हेलो साथीहरू, हामी आमा छोरीको तर्फबाट हजुरहरू सबैलाई नमस्कार। मेरो यो भिडियो हेरिदिनु भएकोमा हजुरहरू सबैलाई धन्यवाद। आज म हजुरलाई एउटा यस्तो चिज देखाउँदैछु। अब यो कस्तो हुन्छ के हुन्छ भन्ने त थाहा छैन। मेरो छोरी चाहिँ आर्मीमा काम गर्छिन्, आर्मी हुन्। अनि उनी आर्मीमा काम गर्दा उनलाई यो ढाड दुख्ने र यो खुट्टाहरू दुख्ने समस्या भयो। अनि उनी आर्मी डक्टरकोमा चेक गर्न जाँदाखेरि आर्मी डक्टरले उनलाई चाहिँ यस्तो चिजहरू दियो के। हेर्नुहोस् न साथीहरू, यस्तो हेर्दाखेरि यस्तो सानो खेलाउना जस्ता छन्, खतरा खुद्रुक यस्ता छन् है, यस्ता छन्, यस्तो चिजहरू यस्तो दियो। अनि के होला त यो, यस्तो के हुन्छ भनेर आज हामी आमा छोरीले बसेर कस्तो हुन्छ यो, के हुन्छ यो लाउँदा, कस्तो हुन्छ, ठिक हुन्छ कि नै भनेर हामीले यो विचार गर्न लाग्छौँ। मलाई त यो कसरी लाउने हो, के गर्ने मलाई त थाहा छैन। यो चाहिँ छोरीले नै जानेकी छिन् यो लगाउनलाई। अब छोरीले मलाई लगाइदिन्छन् यो कसरी लाउने हो र यो लगाएपछि कस्तो हुन्छ भनेर आज एक दिन लगाएर त मैले थाहा हुँदैन, हामीलाई थाहा हुँदैन होइन। हेरौँ, एक दुई हप्ता यो लगाएर हेरौँ कस्तो हुन्छ। र मलाई बिसेक भयो छ, अलिअलि भयो, सन्चो भएछ भने साथीहरू म हजुरहरूलाई पनि फेरि सन्चो भयो मलाई यस्तो लगाएर यो गरेर भनेर म हजुरहरूलाई भन्छु है। पहिला हेरौँ सन्चो हुन्छ कि नै, कस्तो हुन्छ हेरौँ है। त हेर्दाखेरि अब यस्ता छन्, हेर्नुहोस् यस्ता छन्, के होला र जस्तो केटाकेटी खेलाउन जस्तो छ। अनि त्यसैमा यो पनि दिएको छ, यो मलम पनि दिएको छ। अब मेरो छोरीले मलाई लगाइदिन्छन्। हेर्नुहोस् है साथीहरू, कसरी लाउने हो यो तरिका। नै त यो चाहिँ यस्तो बक्समा आउँछ। अनि यसमा चाहिँ यो चाहिँ मेन डिभाइस हो, जसले चाहिँ अब कतिको त्यो गर्ने, अब इलेक्ट्रिसिटी कतिको हाई गर्ने अनि लो गर्ने भन्ने हो। यसमा चाहिँ यो चाहिँ यसमा चार्जर पनि दिएको हुन्छ। यो चाहिँ तपाईँले पोर्टेबल हो, जता पनि लिएर जान सक्नुहुन्छ। अनि यसमा चाहिँ अब यो चाहिँ युज गरेको भयो। यो चाहिँ यस्तो न्यू प्याच होइन, यस्तो प्याच पनि हुन्छ। अनि यो दुईवटा चाहिँ वायर भयो, जसले चाहिँ हामीले त्यो अहिलेको डिभाइसमा कनेक्ट गरेर यो वायर अहिलेको डिभाइसमा कनेक्ट गर्ने अनि यसमा पनि कनेक्ट गर्ने अनि यस्तो यहाँ लगाउने। अब जहाँ दुख्छ नि त्यहाँ लगाउने। अनि अर्को कुरा चाहिँ यो चाहिँ हाम्रो ब्याकको लागि वा अप्पर सोल्डरको लागि हो, जुन चाहिँ बिग एरियाहरू कभर गर्छ होइन। अनि यो चाहिँ हामी पछि कसरी युज गर्ने हेरौँला। पहिला चाहिँ यो हेरौँ। यसको लागि चाहिँ पहिला भनेको हामीले चाहिँ मलम लाउनु पर्ने हुन्छ। यसरी मलम लगायो। अब जहाँ दुखेछ हजुरलाई, जस्ट सपोज हामी जस्ट देखाएको मात्र हो, हामी लो भोल्टेजमा काम गर्ने। साथीहरू फेरि हात चाहिँ दुख्दैन, यहाँ चाहिँ मेरो त्यस्तो दुख्ने समस्या त छैन, हजुरलाई देखाउनको लागि हो। अब यो साप्रा ढाडहरू दुख्छ, यो चाहिँ अहिले देखाउन मिल्दैन है। अनि अहिले यहाँ हेर्नु सिम्पल कसरी लाउने हो भन्ने तरिका। कतिवटा प्याचहरूले चाहे अनुसार यसरी यहाँ यसरी लगाउनु होला, यसरी लगाउनु होला। अहिले चाहिँ हामी दुईवटा मात्र लगाएर देखाउँछौँ होइन। अनि अब यसरी हजुरले लगाएपछि हेर्नुहोस् है साथीहरू, यसरी अनि यो डिभाइस हुन्छ। यो डिभाइसको यो पल यहाँ यो पलमा यसरी हाल्ने होइन, यसको एउटा पल यसरी हाल्ने यहाँ। अनि अर्को यो रातो र कालो छ नि, यो चाहिँ यसरी कनेक्ट गर्नुहोस्। यसरी यसको यहीँ साथीहरू यस्तो हुन्छ। यसमा यो कालोमा कालो राख्ने, रातोमा रातो राख्ने। यसमा त्यस्तो कलर डिफ्रेन्स चाहिँ छैन होइन। तर अर्को यो डार्कमा चाहिँ रेड र यसमा चाहिँ त्यस्तो रहन्छ। ल एउटामा एउटा यसरी हालेर यसरी राख्ने। अनि यो चाहिँ अर्को पिन चाहिँ यसरी यसको तलतिर जोड्ने। अनि यसलाई चाहिँ अब हामीले यहाँ माथिको अन बटन छ होइन, 3 सेकेन्ड 1 2 3 होइन, यो अन भयो। अनि यसमा चाहिँ अब तपाईँले अप्सन पाउनुहुन्छ, तपाईँलाई यो ब्याक गर्ने कि, तपाईँ खुट्टा गर्ने कि, फुट गर्ने कि, ह्यान्ड गर्ने कि, सोल्डर गर्ने कि, अनि यो माथिको भाग गर्ने होइन, हेरतिरको। तर तिनीहरूले भनेअनुसार चाहिँ यो हाम्रो यो माथि
यो फेस एरियातिर जतिर नगर्नु अनि यो हार्ट भएतिर नगर्नु भनेको थियो, किनकि यसको डाइरेक्ट कनेक्सन चाहिँ हार्टमा हुने भएर अनि इलेक्ट्रिकल त्यो चाहिँ हार्टमा जाने भएर चाहिँ त्यो चाहिँ हाम्रो ज्यान पनि जान सक्छ, त्यही भएर नगर भन्ने थियो होइन। है त्यो सावधान पनि अप्नाउनु पर्छ। हाम्रो योमा फेसहरूमा यस्तो हार्टको यो नजिक यतायति यस्तो ठाउँमा चाहिँ नगर्नु होला है साथी। यो पैतालातिर पनि नगर्नु, पैतालाको तल्लो भाग हुन्छ नि त्यसमा नि नगर्नु होला, युज नगर्नु होला। अनि अब चाहिँ यो अब हामी यसमा कनेक्ट गऱ्यौँ, अब हामीले हातमा गरिरहेछौँ भनेपछि यो सिलेक्ट गर्नु पऱ्यो होइन। यहाँ हेर्नु यसरी यो हातको अप्सन छ हेर्नु, यो हामीले सिलेक्ट गऱ्यो हातको, अनि यो हातमा देखाइरहेछ हेर्नु होइन, त्यो कालो कालो डट हातमा देखाइरहेछ, त्यो राम्रो देखिन्छ कि नै होइन। ल अनि त्यसपछि गएर हामीले चाहिँ अब यो अब तिनचोटि हुँदा नि अब यसरी अब नम्बरहरू बढाउँदै जान्छ। अनि सुरुमा गर्दाखेरि धेरै हाई नगर्नु होला साथीहरू, सुस्तरी गर्नु होला, रम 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 झम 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 हुने तरिकाले गर्नु होला साथीहरू। हजुर यो चाहिँ तपाईँले बढाउँदै जानुहुन्छ होइन। अब कतिको तपाईँलाई अब हजुरलाई कतिको दुखेको छ, कतिको सहन सक्नुहुन्छ, त्यही अनुसार गर्दाखेरि त रम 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 हुन्छ साथीहरू, मजै लाग्छ। अनि यो चाहिँ 1 भनेको चाहिँ यसमा चाहिँ एउटै अनुसारले फ्लो हुन्छ इलेक्ट्रिक होइन, झम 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 पार्ने हुन्छ। यसलाई यो हल्का चेन्ज गर्नु मन छ भने फेरि यसैलाई दबाउनु, यो 2 मा गयो हेर्नु होइन। अनि यो 2 मा गएपछि के भनेपछि यो चाहिँ झम पार्ने एकछिन रोक्ने, झम पार्ने एकछिन रोक्ने त्यस्तै हुन्छ होइन। फेरि यो दबाउनु अनि फेरि यो माथिको यस्तो दबाउनु होइन। अनि यो चाहिँ मैले गराइदिएँ मलाई गाह्रो यहाँ मेरो समस्या छैन नि, यहाँ दुखेको ठाउँमा त्यस्तो गऱ्यो भने कस्तो मजा आनन्द लाग्छ है। यहाँ दुखेको छैन त्यही भएर म अलिक डराइछु कि। अनि अब फेरि यो अर्को 3 भन्ने छ, अनि 3 मा चाहिँ खै कस्तो हुन्छ अरे मम्मी 3 मा त चासा चुचक 3 मा त एकदम अलिक एकदमै तपाईँको नचल्नेहरू हुन्छ नि, चल्दै नचल्ने हात खुट्टाहरू अलि लाटो भएको नचल्ने हुन्छ नि, तिनीहरूको लागि चाहिँ त्यो गरेर उसैले चलाइदिन्छ, फुत्लुक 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 उसैले भुक्लुक भुक्लुक खुट्टा हातहरू भुक्लुक भुक्लुक पारिदिन्छ। यो नम्बर चेन्ज गर्नको लागि चाहिँ त्यही अब यही नै हातको लागि नै दबाइराख्नु पऱ्यो होइन। अनि यो माथि तल भइहाल्यो। अर्को छ टाइम चेन्ज गर्न पनि मिल्छ होइन। अनि टाइमको लागि चाहिँ उयो एस भन्नेमा होला होइन, यो एस भन्नेमा दबाउनु। अनि अब कति 30 मिनट छ कि अहिले होइन, यसलाई अझै बढाउँदै 40 कतिसम्म हुन्छ त्यो फेरि त्यो गर्नु, अनि एस दाब्नु भयो होइन। अनि त्यही हो, अरू त यहाँ चाहिँ ब्याट्री कतिको चार्ज छैन भन्ने हुन्छ। अनि के हुन्छ भने चाहिँ एकछिनपछि चाहिँ यो आफै लक हुन्छ होइन। अनि त्यो लकलाई अनलक गर्नलाई चाहिँ यो तलको बटन छ नि, जुन यता पनि हुन्छ, यताको उताको कुन हो जुन गर्दा नि हुन्छ होला। यस्तो चाहिँ यहाँ माथि चाहिँ तपाईँले अन गर्दाखेरि चाहिँ चाबी जस्तो देखिन्छ कि होइन। अहिले मैले दबाएँ भने अफ हुन्छ के अरे, यो स्क्रिन आफै अफ हुन्छ होइन। एकछिन बन्द त यो चल्न बन्द हुँदैन, तर एकछिन अफ भए जस्तो हुन्छ होइन। अनि त्यही हो, त्यसपछि हजुरले चाहिँ अब लक खोल्नलाई चाहिँ हो यो तलको दबाउनु पर्ने हुन्छ होइन। यति नै हो होइन यो हातको साथीहरू आजलाई यति नै। अर्को अब ब्यागको लागि पनि छ होइन, ब्यागको लागि पनि हेरौँ होइन। अब मैले चाहिँ यो हेर्नु सबै 0 0 भयो होइन। यो चाहिँ सेफ छ, अब यहाँ इलेक्ट्रिकको फल्स भइरहेन। ब्यागको युज गर्न पनि हामी हातमै देखाउँछौँ, किनकि होइन अब यो ढाड अब यसरी देखाउनु अप्ठ्यारो लाग्छ साथी हजुरलाई हो। यसरी अब पुरै यो कपडा गरेर देखाउनु पर्छ, यसरी देखाउन त भएन, सिम्पल त हातमै गरेर देखाउनु। अनि अर्को कुरा के हुन्छ भनेपछि तपाईँले यो 2टा प्याच छ नि यसरी जोड्नु भयो होइन। अनि यो एउटाको यो छ नि यो यसरी यहाँ आएर यहाँ जोड्नु भयो भने यो 2टा चाहिँ कम्युनिकेट गरेर हुन्छ कि इलेक्ट्रिकल फलो चाहिँ यहाँ यसदेखि यसमा त्यसरी भएर हुन्छ होइन। यो अर्को पनि त्यही हो, अर्को पनि तपाईँले जोड्नु भयो भने एकअर्कासँग कुरा गरेर हुन्छ। सबै यसैमा मान्छेको चित्र समेत यहाँ त राम्रोसित देखे छैन, मान्छेको चित्र समेत मान्छेकै उभिएर
यो कसरी के गर्ने भन्ने सबै यसैमा आएको हुन्छ, देखाएको हुन्छ यहाँ। अब यो ढाडको लागि चाहिँ यो छ नि, यसलाई चाहिँ सुरुमा चाहिँ वेट गर भनेको थिएँ। पानीले चाहिँ त्यस्तो धेरै छप्प भिजाउने पनि होइन, लाइक हल्का हल्का होइन, यसमा साथीहरू अलिअलि गराउने पानी हालेर यसमा अलिअलि अब छोरीले यसमा पानी हाल्दै छिन्, पानी हाल्ने चिसो गराउने अलिअलि है, धेरै भत्तै होइन, अलिअलि। अनि त्यसपछि अब यसरी अब कहाँ लगाउने, यो चाहिँ ढाडमा लगाउने है साथीहरू, यहाँ पछाडि यता यो ढाडमा अनि माथि यो ढाडमा यस्तो गरेर लाउन मिल्छ। हेर्नु त सोल्डरमा, यो हेर्नु त साथीहरू, एकछिन ल्याउ त म देखाउँछु साथीहरूलाई। यस्तो छ यो, एकदम लामो छ यो, यस्तो गरेर तानेर पेट यस्तो ढाड पछाडि यसरी राखेर, पछाडि यहाँ फर्केर यसरी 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 पछाडि यसरी राखेर अनि पेटमा यसरी जोड्न मिल्छ है साथीहरू। फेरि अनि कहिले पनि अर्को अभोइड गर्ने एरिया भनेको चाहिँ पेट हो है, पेटमा कहिले पनि नलगाउनु, पेटमा नलाउनु होला है फेरि साथीहरू। मोटो छ पोसो घट्छ कि भनेर फेरि पेटमा लाउनु होला। मैले त छोरीलाई त्यही भनेको थिएँ, आमा त्यसमा त यो पेटमा लायो भने अगाडि म त मोटो छु, अनि यो पेटमा पनि लायो भने बोसो घट्छ कि भनेर छोरीलाई भनेको। ध्यात हुँदैन यस्तो गर्न, यो पेटहरूमा लाउनु हुँदैन गरे है यो साथीहरू, डेन्जर हुन्छ, नलाउनु होला। अनि अब यो अब यसरी अब कहाँ दुख्छ नि, अब हजुरको सोल्डर ब्याक कता हो, यहाँनिर यसरी गर्ने होइन, यसरी चटक्क पटुकी बानी झैँ गरेर साथी यो फर्मलाई पछाडि ढाड जहाँ दुख्छ त्यहीँ ठ्याक्क राख्ने, अनि पटुकी बानी झैँ गरेर टलक्क पेट बान्ने। अनि अब चाहिँ यो रातो यो कालो चाहिँ कालोमा होइन यसरी जोइन गरायो, अनि यो रातो चाहिँ यो रातोमा यसरी जोइन गरायो, यहाँ कनेक्ट गर्यो। अनि त्यसपछि अब फेरि त्यही हो, अनि 3 सेकेन्ड होल्ड। अनि हेर्नुहोस् अघि भनेको थिएँ नि मैले चाबी जस्तो देखिन्छ भनेको, अब यसलाई अनलक गर्नलाई चाहिँ हो तलको यसरी दबाउने होइन, अनि यो अनलक भयो। अनि अब हामीले प्लस अहिले हामीले चाहिँ के को लागि गरेर भनेपछि हुन त हामी यो ब्याक र सोल्डरको लागि युज हुन्छ धेरै जस्तो होइन, तर हामीले अहिले नै हातकै लागि युज गरिरहेको छौँ, त्यही भएर मैले यो हातकै नै राखेको छु। अनि अरू त उस्तै नै हो, अब यो बढाउँदै जाने होइन, फिल गर्नुभयो। मेरो हात त ठिक छ साथी, हात त मेरो दुख्दैन, समस्या छैन। त्यही नै हो, एउटा धेरै ठुलो गऱ्यो भने त धेरै हुन्छ, तर यो अब समस्याहरू भएको हुन्छ नि, बिमारी धेरै त्यो ठाउँमा धेरै दुख्ने उहाँहरूलाई त नचल्ने नसाहरू हुन्छ नि, उहाँहरूलाई चाहिँ ठिक हुन्छ साथी यस्तो। अनि यो इफेक्टिभली हुनको लागि चाहिँ तपाईँले यति सोल्डर गर्दै हुनुहुन्छ भने यसैमै दबाउनु होइन, हेर्नु यसैमै दबाउनु, अनि यो खुट्टातिर गर्दै हुनुहुन्छ भने यसैमै दबाउनु, अनि पैतारातिर गर्दै हुनुहुन्छ भने यसैमै दबाउनु होला, त्यति हो। अनि अर्को कुरा चाहिँ अब यो लगाएर पानीको नजिक नजानु, अनि अर्को भनेको अभोइड गर्ने एरिया भयो जस्तै अब फेस भयो, ज भयो, अनि छाती भयो, पेट भयो, अनि पैताला भयो। पैतालामा, छातीमा, पेटमा, यो अनुहारहरूमा चाहिँ यो युज गर्न हुँदैन है साथीहरू। हस् त साथी, आजलाई यत्तिकै। अब हामी आमा छोरीले यसको प्रयोग गर्छौँ, हेर्छौँ, 1-2 हप्ता हेर्छौँ कस्तो हुन्छ, अनि राम्रो भयो भने फेरि राम्रो भयो साथीहरू यसले भन्छौँ है साथीहरू। हजुरहरूलाई धन्यवाद साथीहरू, हाम्रो भिडियो हेरिदिनु भएकोमा। बाई।